अब गीत लेख्नेमा अब उहाँ नै पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब तमु भाषाको आदि कवि र कविता उहाँले चाहिँ अब लेख्नु भएको छ, लिपिबद्ध गर्नुभएको छ। कतिपय अब रेकर्डिङहरू गीत चाहिँ रेकर्डिङ भयो, ती रेकर्डहरू चाहिँ प्राप्त हुन चाहिँ सकेन भन्ने कुरा छ। त्यसको अब खोजी त अब गर्नु नै पर्छ। मलाई लाग्छ अहिलेसम्म पनि प्राप्त नभइसकेपछि अहिलेको जस्तो चाहिँ ती सबै रेकर्डहरू चाहिँ सुरक्षित राख्ने खालको कुनै पनि माध्यम त्यस्ता खालको त्यस बेलाको चाहिँ प्रविधिमा रेकर्ड गरिएका अहिले चाहिँ जेसुकै हामीले चाहिँ फेसबुकमा राखेका केही चिज हामीले राखेर त्यसलाई जति डिलिट गरे पनि त्यो कहिले डिलिट हुँदैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रा फेसबुकहरू हामी सामाजिक सञ्जालमा जे कुरा चाहिँ लेख्छौँ, जे कुरा राख्छौँ, जे कुरा हेर्छौँ, जे कुरा चाहिँ गर्छौँ त्यो कहिल्यै डिलिट हुँदैन। यो कुरा पनि बुझ्नुपर्छ। अहिले अब विभिन्न अपराधी पत्ता लगाउनका निम्ति यसले सजिलो बनाएको कारण पनि अब हिजो अपराधी पत्ता लगाउन चाहिँ गाह्रो हुन्थ्यो भने अहिले आएर चाहिँ अपराधी पत्ता लगाउन पनि एकदमै सजिलो चाहिँ माध्यम भनेको त्यही नै भएको छ। डिलिट गरे पनि गरे पनि त्यो चाहिँ कहीँ न कहीँ चाहिँ अब यो सुरक्षित भएर रहेको हुन्छ र त्यसलाई चाहिँ खोज्न सकिन्छ। त्यसलाई फेरि चाहिँ पुनः हामीले अब जे जति पाएका छौँ र उहाँको बारेमा र उहाँले अब यो गुरुङ भाषाको बारेमा अब हामीले भाषा त बोल्छौँ, भाषा बोल्ने भन्दा पनि सबभन्दा ठुलो कुरो भनेको त्यसलाई चाहिँ लेख्ने हो। भाषाको संरक्षण भनेर हामीले जुन भन्छौँ एउटा बोलिने कुरा त हुँदै हो। सबभन्दा ठुलो कुरा भनेको भाषाको संरक्षण भनेको हाम्रो संस्कृतिको संरक्षण भनेको हामीले हाम्रो भाषामा हामीले चाहिँ लिपिबद्ध गर्नु पर्छ। त्यो गीतको माध्यमबाट होस् कि कविताको माध्यमबाट होस् कि त्यो कुनै लेखको माध्यमबाट होस् कि नाटक लेखेर होस् कि उपन्यास लेखेर होस् कि विभिन्न खालको चाहिँ साहित्यिक सृजना गरेर होस् त्यसलाई चाहिँ लिपिबद्ध गरेर हामीले चाहिँ राख्न सक्यौँ भने हामीले हाम्रो भाषालाई चाहिँ जोगाउन चाहिँ सक्छौँ। बोल्ने कुरा आफ्नो ठाउँमा छ, बोल्नु पनि पर्छ। भाषा संस्कृति नै हाम्रो चाहिँ पहिचान हो। के छुट्याउने भन्दाखेरि अब गुरुङहरूको चाहिँ भाषा यो हुन्छ, मगरहरूको भाषा यो हुन्छ, गुरुङहरूको संस्कृति यो हुन्छ, मगरहरूको संस्कृति यो हुन्छ, मगरको यस्तो हुन्छ, अन्य जनजाति जात जातिहरूको चाहिँ भाषा संस्कृति यस्तो हुन्छ। अर्थात् जन्मिएदेखि मर्दासम्म उनीहरूको चाहिँ त्यसका चाहिँ विभिन्न खालको चाहिँ विविधता त रहन्छ नै। त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ अब बोल्दाखेरि पनि एउटै कुराहरूलाई एउटा गाउँमा एक ढङ्गले भनिएला अर्को ठाउँमा अलिकति भिन्नै खालको चाहिँ सबैको साझा बनाउने चिजहरूलाई साझा बनाउँदै पनि जानुपर्छ। र हाम्रा धेरै त्यस्ता संस्कृतिहरू छन् जनजातिहरूका, गुरुङको मात्रै होइन धेरै जनजातिहरू। हाम्रो चाहिँ देश सानो भइसके भए पनि भौगोलिक हिसाबले जस्तो विविधता छ त्यो भौगोलिक विविधता समाजमा पर्छ, मानव समाजमा चाहिँ पर्छ र संस्कृतिमा पनि पर्छ, धर्म र संस्कृतिमा पनि पर्छ। जति विविधता भौगोलिक हिसाबले हुन्छ त्यति नै हाम्रो चाहिँ सांस्कृतिक विविधता हामीले चाहिँ पाउँछौँ, धार्मिक विविधता हामीले पाउँछौँ। त्यही विविधता अहिले नेपालमा चाहिँ रहेको छ। नेपाल सानो छ तर पनि धेरै जात जाति भाषा भाषी विभिन्न परम्पराहरू संस्कृतिहरू हाम्रो देशमा जति त्यसमा चाहिँ हामी जति धनी छौँ मलाई लाग्छ त्यति ठुलो देशहरूसँग पनि त्यति धनी चाहिँ छैन। अहिले संसारमा त्यस्ता ठुल्ठुला देशहरू छन्, जनसङ्ख्याको हिसाबले ठुला ठुला चाहिँ देशहरू होला, तर सांस्कृतिक विविधताको हिसाबले उनीहरू हामीभन्दा चाहिँ गरिब छन्। त्यस कारणले गर्दाखेरि हामी गर्व गर्नुपर्छ कि हामी नेपालीहरू, त्यसैले पनि हामीले भन्छौँ हामी गरिब छैनौँ। आर्थिक हिसाबले उन्नतिको हिसाबले हामी पछि परौँला, तर संस्कृतिको हिसाबले परम्पराको हिसाबले हामी चाहिँ अगाडि छौँ भनेर हामीले चाहिँ गर्व हामी चाहिँ गर्छौँ। र अहिले हाम्रो देशमा अब विभिन्न जाति जनजातिहरू चाहिँ छन् अनि त्यसमा अब पहिचानको कुरा पनि उठिरहेको छ। त्यसैले हामीले भन्छौँ हाम्रो पहिचान के हो, गुरुङहरूको पहिचान के हो, हामी सबै लाग्नु पर्यो। साँच्चीकै हाम्रो पहिचान के हुनसक्छ, हाम्रो संस्कृतिमा हाम्रो विविधता के हुनसक्छ, हाम्रो छुट्टै पहिचान हाम्रो के हुनसक्छ, लाउने कुरामा के हुनसक्छ, बोल्ने कुरामा के हुनसक्छ, खाने कुरामा के हुनसक्छ, त्यस्तै गरेर गीत कविता हाम्रा चाहिँ नृत्यहरूमा के हुनसक्छ। यी कुराहरूको हामीले चाहिँ खोजी गर्नुपर्ने छ। र हाम्रो चाहिँ हामी कहाँबाट आयौँ, अघि अब खोला सथारको कुरा आयो, खोला सथारमा के भयो, खोला सथारमा चाहिँ हाम्रो संस्कृतिहरू कुन कुन संस्कृतिको विकास भयो, हाम्रो चाहिँ अर्गुँ गर्ने पय गर्ने जुन भनेर भनिन्छ त्यो खोला सथारबाट चाहिँ विकास भएको। त्योभन्दा अगाडि अझै चाहिँ पच्यु संस्कृति थियो, केब्री संस्कृति थियो। पच्यु केब्री भनेर भनिन्छ, औप्लेका भनेर भनिन्छ मनाङमा पर्छ, जहाँ चाहिँ अहिले पनि त्यो एउटा पहरा ऐना जस्तो ठुलो पहरा त्यहाँ चाहिँ अब स्वर्गद्वारी भनेर चाहिँ भनिन्छ, त्यो स्वर्गद्वारी चाहिँ त्यहाँ छ, जहाँ चाहिँ हामीले चाहिँ गुरुङहरूले अब अर्गौँ गर्दाखेरि त्यहाँ पुगिसकेपछि त्यो ठाउँमा पुगेपछि अर्गौँ चाहिँ समाप्त हुन्छ।
भनेपछि अब हामी कहाँबाट आएका हौं, हाम्रो थातथलो के हो, हामी चाहिँ विविध छौं। गुरुङहरुमा पनि विविध छ र हाम्रो भाषाको कुरा गर्ने भने अहिले तमु भाषा एउटा भाषा हो, पछु भाषा छ, पछुको चाहिँ उ गर्ने त्यो भाषा छ, त्यो पनि गुरुङहरु नै हो। त्यसकारणले गर्दाखेरि अर्को भाषा भनेको घले भाषा पनि छ। भन्नु त घलेहरुले चाहिँ हामी चाहिँ छुट्टै हो पनि भन्छौं केही घलेहरुले, तर केही घलेहरुले चाहिँ फेरि चाहिँ गुरुङहरु नै भन्छ। घलेहरुको पनि छुट्टै चाहिँ भाषा रहेको छ। मनाङमा नै छ सबभन्दा पहिला चाहिँ घलेहरुको चाहिँ जति मात्र हैन गुरुङ भन्दाखेरि पनि गुरुङलाई पनि हामीले छाड्दिन्छौँ। किनकि संसारभर चाहिँ गुरुङ पनि भनिन्छ, तम्बु पनि भनिन्छ, विभिन्न भन्नेलाई सबै कुरा। अब स्वर्गीय हर्कबहादुर गुरुङको यो शालिग अनावरण हामीले गरेका छौं। अब कार्यक्रमहरू विभिन्न तमुदीले विभिन्न हिसाबले यसको कार्यक्रम राख्दै आएको छ र अब उहाँले के गर्नुभयो, योगदान गर्नुभयो, कति पुस्तक लेख्नुभयो, कति गीत लेख्नुभयो, कति कविता लेख्नुभयो, जति लेखे पनि धेरै लेखेर चाहिँ ठूलो हुने, थोरै लेखेर चाहिँ सानो हुने कुरा होइन। तर उहाँले जुन सुरुवात गर्नुभयो र त्यो मलाई लाग्छ तमु भाषाको निम्ति त्यो ठूलो योगदान हो, ठूलो सम्पत्ति हो। र उहाँ स्वर्गीय हर्कबहादुर गुरुङ एउटा तमु भाषाको निम्ति अब कविता लेख्ने पहिलो अब आदि कविको रूपमा, एउटा मणिको रूपमा, रत्नको रूपमा अब हामीले सधैँ अब सम्झिरहनुपर्छ। त्यसपछि आउने पुस्ताहरूले पनि यही बाटोमा अगाडि बढ्नुपर्छ हाम्रो भाषाको संरक्षणको निम्ति। हाम्रो साहित्य, हाम्रो भाषाको आफ्नै साहित्यलाई पनि त्यसलाई अब हामीले जगेर्ना गर्ने, त्यसलाई विकास गर्ने काममा चाहिँ हामी सबै चाहिँ लाग्नुपर्छ। हाम्रो संस्कृतिलाई जोगाउनका निम्ति हामी लाग्नुपर्छ। र यही म चाहिँ भन्न चाहन्छु यो 84औं अब जन्म जयन्तीको उपलक्ष्यमा। र म सबै परिवारको तर्फबाट, आफन्तजनहरू सबैको तर्फबाट म स्वर्गीय हर्कबहादुर गुरुङ प्रति म सम्मान व्यक्त गर्न पनि चाहन्छु। र सबै आफन्तजनहरू, यहाँ आफन्तहरू हुनुहुन्छ, सबैलाई म सम्मान गर्दै हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ समाप्त पार्नुभन्दा अगाडि उहाँको निम्ति विभिन्न कार्यक्रमका निम्ति आवश्यक पर्ने गण्डकी प्रदेश सरकारले पनि अब सहयोग दिनेछ, यो कुरा पनि म चाहिँ भन्न चाहन्छु। हस्त धन्यवाद।